गाइस यो चाहिँ ठुलो पुल हो नेपालकै दोस्रो पुल हो हैन दोस्रो पुल हो हैन गाइस यहाँ हामी उ परदेखि आएको साइकलमा अब पारी जान आँटेको हाम्रो साइकल चाहिँ उता छ हैन विशाल मेरो साथी चाहिँ यहाँ छ भ्लग बनाउँदैछ हैन त्यसको युट्युब आइडी छ यो दुईटा मेरो साथी ओए तारो यहाँ तल चाहिँ हेर्नु कस्तो गहिरो छ आम्बो त धेर बोल्दै गर्नु अहिले चुप लाग अहिले Welcome to my back channel into the welcome. Back channel welcome. Company. क्या आको छ कसको